आदरणीय दर्शकहरू नमस्कार। आजदेखि नेपालको राजनीतिक इतिहास एक नयाँ चरणमा प्रवेश गरेको छ। गणतान्त्रिक नेपालका प्रथम प्रधानमन्त्रीका रूपमा कुनै जमानाका विद्रोही नेता नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पदभारको शपथ लिनुभएको छ। नेपाली राजनीतिमा देखिएको यो युगान्तकारी परिवर्तनको नेपालको सामाजिक व्यवस्थामा, नेपालको आर्थिक व्यवस्थामा, नेपालको वैदेशिक नीतिको क्षेत्रमा के कस्तो प्रभावहरू पर्ने हुन्, यस विषयमा उत्सुकताको घडीहरूको प्रारम्भ पनि अध्यक्ष प्रचण्डले पदभार ग्रहण गर्ने बित्तिकै भएको छ। अपेक्षाहरू माओवादीबाट धेरै छन्, किनभने उसले नाराहरू पनि ठुलो ठुलो दिएरै सत्तासम्म पुगेको छ र नेकपा माओवादीको नेतृत्वको सरकारमा नेकपा एमाले र मधेसी जनाधिकार फोरम जस्ता साझेदारहरू पनि छन्, जसको राजनैतिक इतिहास हेर्ने हो भने, जसका नेतृत्वको राजनैतिक इतिहास हेर्ने हो भने अलिक चलायमान, अलिक फ्रजाइल किसिमको छ। तथापि संविधान सभामा जुन प्रचण्ड बहुमत प्रचण्डजीको पार्टीलाई प्राप्त भएको छ, कमसेकम पछिल्लो मतगणनाको दौरानमा, जहाँ नेकपा माओवादीका उम्मेदवारको अगाडि नेपाली कांग्रेसका उम्मेदवार शेरबहादुर देउवा नितान्त एक्लो र निरही देखिनु भएको छ। यसै विषयमा आजको कार्यक्रमको चर्चा गर्नेछौँ। आज कार्यक्रमको प्रारम्भमा हामी तपाईलाई बताउन चाहन्छौँ कि कुनै जमानाका विद्रोही नेता पुष्पकमल दाहाल प्रचण्डको रूपान्तरण जनताद्वारा निर्वाचित प्रधानमन्त्रीको रूपमा जसरी भएको छ, त्यो इतिहासमा एउटा विस्मयकारी घटनाको रूपमा दर्ज रहनेछ। थोरै विद्रोही नेताहरूले विद्रोह, त्यसमाथि पनि सैन्य विद्रोहको एउटा बलियो सहारा लिएर तत्पश्चात जनताको मत समेत प्राप्त गरेर सत्ता सोपानका सिँढीहरू यो रफ्तारमा चढेको विश्व इतिहासमा थोरै नै पाइन्छ। तर अब पुष्पकमल दाहाल प्रचण्डजीको परीक्षाको घडी पनि सुरु भएको छ, अग्नि परीक्षा। उहाँको पहिलो चुनौती के हुनेछ भने उहाँले सन्तुलनलाई कसरी कायम राख्नु हुनेछ भनेर। एकातिर उहाँको नाम पुष्पकमल जस्तो सौन्दर्य चेतनाले भरिएको नाम छ, अर्कोतिर प्रचण्ड जो मूलतः एउटा वार नेम, एउटा युद्धको दौरानमा अथवा क्रान्तिको सङ्घर्षको दौरानमा, एउटा आन्दोलनको छवि निर्माणको दौरानमा राखिएको नाम थियो। यो दुईटाको बिचमा संयोजन के होला? उहाँको नामको विषयमा पनि नेपाली मिडियामा चर्चा परिचर्चा भइराखेका छन्। मिडियाको एउटा सेक्सनले आजभोलि उहाँलाई पुष्पकमल दाहाल भनेर लेख्दछ भने अस्ति संविधान सभामा डाक्टर बाबुराम भट्टराईले उहाँलाई प्रचण्ड भनिनु पर्दछ भन्ने जस्ता आग्रह राख्नुभयो। यो नामको विवाद त्यति सामान्य छैन जति मानिसले भन्छन्। यसबाट नै सार देखिन पनि सक्दछ, किनभने मानिसको नाम र उसको काममा कुनै न कुनै किसिमको एकात्मकता देखिनु पर्दछ। यो बेग्लै कुरा हो कि नेपाली समाजमा मानिसको कर्म, मानिसको वचन र मानिसको सोचको बीचमा त्यति तारतम्यता छैन जति हुनुपर्दछ। म कार्यक्रमको प्रारम्भ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूसँग करिब 2 वर्ष अगाडि गरिएको एउटा अन्तर्वार्ताको भिडियो रेकर्डिङको फाइल टेप देखाउन चाहन्छु, जहाँनिर मैले उहाँलाई सोधेको थिएँ यसै नामको विषयमा, र जहाँ उहाँले बताउनु भएको थियो यदि परिस्थिति बदलिएको खण्डमा, समाजको शान्तिपूर्ण रूपान्तरणको स्थिति आएको खण्डमा नाम बदल्नेतर्फ पनि सोच्न सकिन्छ भन्ने उहाँको भनाइ थियो। हेरौँ त्यो भिडियो रेकर्डिङ एकैछिनको निम्ति। म सोचिरहेको थिएँ कि तपाईँलाई कुन नामले सम्बोधन गरौँ भनेर, प्रचण्डजी भनेर बोलाउँ कि पुष्पकमल दाहालजी भनेर बोलाउँ? मलाई मनपर्ने नाम प्रचण्डै भएको छ, किनकि प्रचण्डले नै आमको प्रतिनिधित्व गर्छ। पुष्पकमल दाहाल विशिष्ट छ, मलाई विशिष्ट भन्दा आम मनपर्छ, त्यस कारण प्रचण्डै ठिक छ। कति वर्षदेखि तपाईँ प्रचण्ड हुनुहुन्छ? प्रचण्ड त म धेरै भयो, अहिले म सायद तपाईँको 18 वर्ष भयो जस्तो लाग्छ मलाई। 18 वर्षदेखि म प्रचण्ड छु। नामको बदलावले तपाईँको व्यक्तित्वमा कुनै बदलाव आएको महसुस गर्नुहुन्छ? त्यति धेरै गर्दिनँ त्यसो त चाहिँ मान्छेको नाम मुख्य कुरा होइन, उसको चाहिँ माने विचार, उसको चाहिँ माने एउटा आचरण, उसको संस्कार प्रमुख कुरा हो भन्ने लाग्छ। तैपनि फेरि सार र रूपमा कहीँ न कहीँ तालमेल भइदियो भने त्यो सुन्दर लाग्छ।
त्यसकारण म एउटा क्रान्तिकारी राजनीतिमा आइसकेपछि अलिकति क्रान्तिकारी नाम खोज्दै जाँदा मलाई प्रचण्ड मन पर्यो। कारण त्यो रूप र सारको चाहिँ एउटा युनिटीको कुरा पनि हो, त्यो एकात्मकताको मेरो कुरा। नजरमा चाहिँ पुष्पकमल भन्नाले जुन शास्त्रीय सुन्दरता यसमा झल्किन्छ, प्रचण्ड भन्नाले यसले राप र ताप देखाउँछ। निश्चितै हो। माने तपाईँले पुष्पकमललाई हेर्नुभयो भने त्यो भित्र अलि सौन्दर्य शास्त्रीयता त त्यसमा छ, एक। दुई, अलिकति त्यसमा आइडियलिस्टिक चाहिँ एउटा भ्यू पनि छ, अलिकति आदर्शवाद जस्तो पनि देखा पर्छ त्यहाँ। र फेरि नेपाली समाज जुन प्रक्रियाबाट गुज्रिराखेको छ, यो प्रक्रिया पुष्पकमलबाट गुज्रिराखेको छैन समाज, त्यो प्रचण्ड भएर गुज्रिराखेको छ। त्यो प्रचण्ड अवधि भएको हुनाले मलाई मन परेको सायद एउटा हामी जुन लक्ष्यको निम्ति हामी अगाडि बढेका छौँ त्यो लक्ष्य पुरा भइसकेपछि अलि शान्तिपूर्ण नाम राख्नुपर्ने स्थिति आउन पनि सक्छ। म तपाईँको यो प्रश्न गराइलाई चाहिँ धन्यवाद दिँदै, किनभने त्यो चाहिँ देशको समाजको परिस्थिति अनुसार नै हुन्छ नाम भन्ने। तपाईँले भन्नुभयो कि मुलुकको अहिले जुन गम्भीर परिस्थिति छ त्यसको तकाजा अनुसार चाहिँ एउटा रापिलो गर्विलो नाम चाहिन्थ्यो र प्रचण्ड। भोलि मुलुक शान्तिमय भइसकेपछि तपाईँको नाम फेरिने सम्भावना छ? एकदम छ, त्यो फेरिने सम्भावना त निश्चित रूपमा छ। हामी चाहन्छौँ तपाईँको नाम चाँडै फेरियो। ल धन्यवाद, छिटो हाम्रो लक्ष्य पुरा होस्। आदरणीय दर्शकहरू, यहाँहरू हेर्दै हुनुहुन्थ्यो फाइल टेप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आजभन्दा 2 वर्ष जति अगाडि लिएको थियो। यो नामको विवादलाई अहिले थाती राखौँ। यसलाई सुल्झाउनको निम्ति मेरो विचारमा एउटा सजिलो के होला भने प्रचण्डजीलाई प्रचण्ड भन्ने नामसँग प्रेम पनि छ र साथसाथै पुष्पकमल दाहालले एउटा सौन्दर्य चेतना, एउटा शान्तिपूर्ण र विकासतर्फ अग्रसर भएको समाजको द्योतक हुन्छ भन्ने कमसेकम मलाई लाग्छ। हामी यस्तो भन्न सक्दछौँ कि उहाँको नाम पुष्पकमल दाहाल प्रचण्ड उपनाम राखेको खण्डमा इफ वी टेक इट एज अ ब्लक, त्यसमा समाधानको उपाय निस्किन सक्छ। यो नामको कुरा मैले त्यत्तिकै निकालिरहेको छैन। माओवादीले आगामी दिनहरूमा कसरी राज्य व्यवस्थाको सञ्चालन गर्नेछ, यो नितान्त महत्त्वपूर्ण प्रश्न हो। किनभने हिजोको दिनसम्म प्रचण्डजी आफ्नो पार्टीको मात्र नेता हुनुहुन्थ्यो, तर आज उहाँ नेपाल राष्ट्रको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ आफ्ना समर्थकहरूको मात्र होइन, उहाँ आफ्ना विपक्षीहरूको पनि प्रधानमन्त्री हुनुहुन्छ र कमसेकम नेपाली इतिहासले पहिलो पटक यस्तो प्रधानमन्त्री पाउने मौका प्राप्त गरेको छ जहाँ असहमत हुँदाहुँदै पनि मानिसहरूले पुष्पकमल दाहाल प्रचण्डमा आफ्नो प्रधानमन्त्रीको छवि देख्न सकौँ सम्पूर्ण राष्ट्रले। यो हाम्रो शुभकामना छ। यो शुभकामनाका साथै आज हाम्रो कार्यक्रम प्रारम्भ गर्दछौँ र कार्यक्रमको प्रारम्भमा म सबैभन्दा पहिला तपाईँलाई डाक्टर बाबुराम भट्टराईसँग केही समय अगाडि गरिएको भिडियो रेकर्डिङ, तर त्यसका ती पोर्सन्सहरू टेलिकास्ट भएका थिएनन्, त्यसबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। माओवादीले सत्ता लिइसकेपछि हामीलाई के होला कसो होला, एकातिर माओवादीसँग अब पहिला वाइसिएल छँदै थियो, जनमुक्ति सेना छँदै थियो, अब पुलिस आर्मी सबै थपिसकेपछि एउटा रेजिमेन्टेड रिजिम, एउटा अधिनायकवादी शासन व्यवस्थाको खतरा छ कि भनेर आशंका पालेर बस्ने मानिसहरू पनि धेरै छन्। त्यो आशंकाहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ? त्यस्तो किसिमको फियर अथवा डर मानिसको मनमा छ भने त्यसको प्रतिक्रिया, त्यसको फियर, त्यो डरप्रति तपाईँको प्रतिक्रिया के छ भनेर गत साता बाबुराम भट्टराईलाई सोधिएको थियो। होइन, रेजिमेन्टेड रेजिमको त कुनै हामी सम्भावनै देख्दैनौँ। हाम्रो पार्टी जो बहुसङ्ख्यक जनताको लोकतन्त्रमा विश्वास गर्छ, मैले सुरुमा पनि भने हामी लोकतन्त्र डेमोक्रेसी विस्तारित गर्न चाहन्छौँ, त्यो मान्यता बोक्ने पार्टीले एउटा रेजिमेन्टेड रेजिम इम्पोज गर्छ भनेर परिकल्पना गर्नु नै बित्तिको। कुराकानीको दौरानमा मैले माओवादी नेता डाक्टर बाबुराम भट्टराईलाई सोधेको थिएँ कि तपाईँले जुन लोकतन्त्रको विस्तार गर्ने कुरा गर्नुभयो, तपाईँको लोकतन्त्रको विस्तार गर्ने प्रयासको क्रममा यदि तपाईँले विगतमा अपनाएका जस्तै तौर तरिका मेथड्सहरू अपनाउनु भएको खण्डमा त्यसले एउटा रेजिमेन्टेड रिजिम अथवा अधिनायकवादी शासन प्रणालीलाई अगाडि बढाउने त होइन भनेर मानिसहरूको आशंका छ भने प्रश्न गर्दा उहाँले भन्नुभयो त्यस्तो हुँदैन। हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्छौँ, त्यसबाट पछाडि फर्किने भन्ने कुरै आउँदैन। बहुसङ्ख्यक उत्पीडित जाति क्षेत्र लिङ्गका जनता सहभागी हुनुपर्छ भन्ने मान्यता राख्छौँ। आदरणीय दर्शकहरू, अब एउटा हल्ला छ कि सबै नेपाली अब माओवादी हुनेछन् भनेर। एकताका सबै नेपाली पञ्च थिए, त्यसपछि सबै नेपाली काङ्ग्रेस भयो, त्यसपछि सबै नेपाली एमाले भयो, चैते काङ्ग्रेसी, कार्तिके एमाले, अब सबै मानिस बैशाखे माओवादी त हुने होइनन्, अथवा एक राउन्डको कन्फ्रन्ट्रेसन अझ बाँकी नै छ। एउटा हल्लाको कुरा कि अब कि सबै नेपाली माओवादी हुन्छन् या एक राउन्डको कन्फ्रन्ट्रेसन अझै बाँकी छ भनेर एउटा अनुमान
अथवा हल्लाको विषयमा डाक्टर भट्टराईलाई प्रश्न गर्दा उहाँले भन्नुभयो होइन, त्यस्तो समाज छैन। नयाँ आधारमा नयाँ राष्ट्रिय एकता बन्नुपर्छ भन्ने हामी चाहन्छौँ। सबै गणतन्त्रवादीहरू, सबै देशभक्तहरू एक ठाउँमा आउनुपर्छ र नयाँ आधार नयाँ एकता कायम गरेर नयाँ नेपाल निर्माण गर्नुपर्छ। तपाईँको शर्तमा तर तपाईँको शब्द स्वीकार होइन, नयाँ नेपाल निर्माणको शर्तमा, देश र जनताको हित र भलो गर्ने शर्तमा त्यो एकता बन्नुपर्छ। इदर अल विल बिकम माओइस्ट अर देयर विल बी कन्फ्रन्ट्रेसन भन्ने भनाइ छ। होइन, त्यो बिल्कुल गलत भनाइ हो, गलत अनुमान हो। हामी के ठान्छौँ भने नेपाली जनताले सबै पार्टीले मिलेर अगाडि जाऊ, तर नेकपा माओवादीले नयाँ नेपाल निर्माणको नेतृत्व गर भन्ने जनताको जनादेश हो। यो सबैले बुझ्दैनौँ र पालना गऱ्यौँ भने समस्या आउँदैन। कुनै प्रकारको डर त्रास लिनुपर्ने कुनै कारण हामी देख्दैनौँ। माओवादीको जुन सरकार भन्छ त्यो चाहिँ यति लोकतान्त्रिक सरकार हुन्छ, यति सबैले लिएर समेटेर हिँड्ने नयाँ राष्ट्रिय एकता कायम गर्ने सरकार हुन्छ, त्यो तपाईँले प्रतीक्षा गर्नुहोस् र त्यसपछि मात्रै भन्नुहोस्। आदरणीय दर्शकहरू, माओवादीहरू सरकारको नेतृत्वमा पुगेका छन्। त्यसै प्रसङ्गमा मैले डाक्टर बाबुराम भट्टराईलाई सोधेको थिएँ कि तपाईँहरूलाई कस्तो महसुस हुन्छ आज तपाईँहरू सरकारमा आउँदाखेरि। हुन त सरकारको अनुभव यो पहिलो चाहिँ माओवादीको निम्ति निश्चित रूपले होइन। एक जमानामा उहाँहरूको जनसरकारको नेतृत्व चल्थ्यो, त्यसपछि उहाँहरू संयुक्त सरकारमा सहभागी हुनुभयो र हाल एउटा वैधानिक, संवैधानिक र कानुनी र अन्तर्राष्ट्रिय जगतबाट मान्यता प्राप्त सरकारको उहाँहरूले नेतृत्व गर्दै हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँहरूलाई कस्तो महसुस हुन्छ भने प्रश्न गर्दा डाक्टर भट्टराईले भन्नुभयो, मैले आफ्नो हृदयदेखि तपाईँलाई के भन्छु भने नयाँ नेपाल निर्माण गरी जुन महान अभिभारा छ त्यो हामी एक्लैले, एउटा पार्टीले, केही व्यक्तिले मात्रै हामी गर्न सक्दैनौँ। सम्पूर्ण नेपाली जनता एक ढिक्का नहुने हो, सम्पूर्ण पार्टीहरूको त्यसमा साथ नरहने हो भने चुनौती गम्भीर छ। त्यसले हामी सबैसँग एकताबद्ध भएर हामी जान चाहन्छौँ। हामी एक्लैले गर्न सक्छौँ भन्ने दममा हामीलाई छैन। र एउटा कुरा चाहिँ के हेक्का रहोस् भने हामीले खालि नारा मात्रै लगायौँ, ध्वंस मात्रै गऱ्यौँ भन्ने पनि होइन। हिजो युद्धकालमा पनि हामीले गाउँले क्षेत्रमा जुन जनसत्ताहरू सञ्चालन गरेका थियौँ, विकास निर्माण कामहरू, समाज सुधारका कामहरू जुन हामीले गऱ्यौँ, त्यसमा छोटो मोटो अनुभव हामीले छ। तर ठुलो मात्राको अनुभव हामी पहिलोचोटि गर्दैछौँ। त्यसको निम्ति तपाईँहरू जस्ता एउटा विज्ञ सञ्चारकर्मीदेखि लिएर आम जनसमुदाय, विज्ञहरू, पार्टीहरू सबको सहयोग हामीले चाहिन्छ। त्यो भयो भने गर्न सक्छौँ भन्ने विश्वास चाहिँ हामीलाई छ। आदरणीय दर्शकहरू, जो सत्तामा आए पनि, जो सत्ताबाट बाहिर गए तापनि एउटा आम नेपालीको निम्ति चाहिँ सबैभन्दा महत्त्वको कुरा के हुन्छ भने कि यसले उसको जिन्दगीमा के अर्थ राख्दछ, समस्याले भरिएको उसको जिन्दगीमा उसले परिवर्तनका केही सङ्केतहरू कहिले महसुस गर्ला, यो प्रश्न उसको निम्ति सबैभन्दा बढी महत्त्व राख्ने प्रश्न हो। यस विषयमा पनि डाक्टर भट्टराईसँग कुराकानी भएको थियो गएको साता, जसको हामी भिडियो रेकर्डिङ्स अहिले रिलिज गर्दैछौँ। पुरै प्रयत्न हामी गर्छौँ। इमान्दारितापूर्वक हामी जनताले के भन्छौँ भने यति सम्भावना छ, यति साधन स्रोत छ, यति गर्न सकिन्छ भन्ने कुरा त खुलस्त भनेर हामी गर्छौँ। पुरा गर्न नसके पनि आम जनताले यो कुरा महसुस गर्न सक्लान् कि यिनीहरूले कोसिस चाहिँ गर्दैछन् भने? बिल्कुल, इमान्दारितापूर्वक यिनीहरूले कोसिस गरेकै छन् भन्ने अनुभूति हामी दिलाउँछौँ। कति समयभित्रमा? समय किट्न त गाह्रो, तर छिटोभन्दा छिटो हामी त्यो गर्न चाहन्छौँ र छोटोभन्दा छोटो अवधिमा धेरैभन्दा धेरै राम्रा काम हामी गर्न चाहन्छौँ। आदरणीय दर्शकहरू, यहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई, जो यो कार्यक्रमको प्रसारण हुन्जेलसम्म सम्भवतः नेपाल राष्ट्रको एउटा महत्त्वपूर्ण मन्त्रीको रूपमा पनि आफ्नो जिम्मेवारी सम्हालिसक्नु भएको हुनेछ। डाक्टर भट्टराईका विचार उहाँ आश्वस्त पार्दै हुनुहुन्थ्यो कि रेजिमेन्टेड रेजिम, अधिनायकत्वको त्यो खतराको सम्भावना छैन, जो छ भनेर केही मानिसहरूले अझै पनि बताइराखेका छन्। अब हामी तपाईँलाई लिएर जाँदैछौँ वर्षमान पुन अनन्ततर्फ, जसले केही समय अगाडिसम्म, केही दिन अगाडिसम्म जनमुक्ति सेना, माओवादीको जनमुक्ति सेनाको डेपुटी कमान्डरको हैसियत थियो। उहाँको सैन्य व्यूह रचनाकारको रूपमा उहाँको प्रसिद्धि युद्धकालमा थियो र नयाँ परिवर्तित परिवेशमा उहाँले आफ्ना सैन्य जिम्मेवारीबाट राजीनामा दिनुभएको छ। अध्यक्ष प्रचण्डले जनमुक्ति सेनाको कमान्डरको हैसियतले र वर्षमान पुन अनन्त र प्रभाकरले डेपुटी कमान्डरको तर्फबाट आफ्नो राजीनामा दिइसक्नु भएको छ। एक दुई दिन अगाडि उहाँसँग यस विषयमा चर्चाहरू गरिएका थिए कि आगामी दिनहरू कसरी जालान्। आज बिहान मात्रै उहाँसँग मेरो एउटा महत्त्वपूर्ण कुराकानी भएको थियो। आनन्दजी नमस्कार। धन्यवाद। तपाईँसँग लामो कुराकानी गर्ने रहर छ, कुनै अर्को दिन गरौँला। आज विशेष परिस्थिति छ, संक्षेप कुराकानी गरौँ, तपाईँ व्यस्त पनि हुनुहोला। आजको दिनमा कस्तो महसुस गर्दै हुनुहुन्छ आनन्दजी? आजको दिन एउटा ऐतिहासिक परिवर्तनको दिन हो भन्ने मलाई लागेको छ। एउटा किसानको छोरो
मेरो जानकारी अनुसार अहिले घरसम्म छैन, सबै सम्पत्ति पनि पार्टीलाई बुझाएको एउटा किसानको छोरो यो देशको पहिलो गणतन्त्रको प्रधानमन्त्री भएको छ। त्यो आफैमा ऐतिहासिक परिवर्तन हो, इतिहासको रूपान्तरण हो। अब नेपालको इतिहासले काँचुली फेर्ने हामीले सजिलै अनुभूति गर्न सक्छौँ। तपाईँ माओवादीमा एउटा मिलिट्री कमान्डरको रूपमा व्रत चिनिनुहुन्छ आजसम्म। अब यो परिवर्तन पश्चात प्रचण्डजी लगायत यो संविधान सभामा रहेका मिलिट्री कमान्डर्सहरूको हैसियत के रहेको छ? तपाईँले यो दोहोरो भूमिका अब निर्वाह गर्नुहुन्छ कि गर्नु हुँदैन? पूर्व राजनीतिक सहमति अनुसार हामीले गएको संविधान सभा र व्यवस्थापिकाको बैठकमा सर्वोच्च कमान्डर कमरेड प्रचण्ड, म र प्रभाकरजीको दोहोरो राजनीतिक र सैन्य जो हैसियत थियो, अब सैन्य जिम्मेवारी रहेन भनेर हामी त्यहाँ घोषणा गरिसकेका छौँ। अब अहिलेको मितिमा हामी जनमुक्ति सेनाको सदस्य छैनौँ। आजको मितिमा जनमुक्ति सेनाको अब कमान्डर को हो? सर्वोच्च कमान्डर जो जिम्मेवारी प्रचण्डजीको थियो। निश्चय पनि भर्खरै यो चाहिँ सार्वजनिक राजीनामा घोषणाको प्रक्रिया अगाडि बढेको हुनाले हामी राजनीतिक घटनाक्रमको प्रक्रियामा छौँ। त्यसो गर्दा हाम्रो पार्टीको केन्द्रीय समिति बसेर छिटै निर्णय गर्नुपर्ने, जनमुक्ति सेनाको जेनरल स्टाफ बसेर निर्णय गर्नुपर्ने हो। त्यो चाहिँ छुटिरहेको छ, छिटै त्यो निर्णय हुन्छ। सामान्यतया दिनदिनैको काम जनमुक्ति सेनाका डेपुटी कमान्डर कमरेड पासाङले त्यसको कोअर्डिनेसन समायोजन गरिराख्नु भएको छ। यो सैन्य समायोजनको एउटा महत्त्वपूर्ण र संवेदनशील विधा छ, त्यसको विषयमा आगामी दिनका कार्यक्रममा तपाईँसँग चर्चा गरौँला। आज बिहान मात्र एउटा समाचार कस्तो आएको छ भने प्रधानमन्त्री महोदयको जो क्वार्टर छ, उहाँको जो सुरक्षाको व्यवस्था छ, उहाँको प्रचण्डजीको फर्स्ट रिङ पहिलो घेराको सुरक्षा चाहिँ उहाँलाई अहिले पनि जनमुक्ति सेनाले दिने, त्यसपछि मात्रै नेपाली सेनाको सेकेन्ड रिङ बस्ने भनेर एउटा समाचार सुनेको थिएँ। यदि त्यो स्थिति हो भने त यसलाई हामी सकारात्मक भन्न सक्छौँ र? यो तपाईँबाट नै मैले सुन्दैछु, मलाई पनि जानकारी छैन। साँच्चीकै छोडिसक्नु भयो कि छोडिसकेकै कुरो हो। त्यसो गर्दा चाहिँ तपाईँलाई जानकारी छैन? मलाई जानकारी छैन। समाचार हो कि अपुष्ट त्यो त थाहा छैन, मैले एउटा न्युजमा देखेँ। म तपाईँबाटै जानकारी लिँदैछु। निश्चय पनि अहिले राज्यसँग 5वटा सुरक्षा निकाय छ भन्दा फरक पर्दैन। सेना, सशस्त्र, जनपद, गुप्तचर अनि जनमुक्ति सेना पनि राज्यकै मातहत भरण पोषण आदि भइरहेछ। योभन्दा अगाडि पनि कमरेड प्रचण्ड लगायत माओवादीका केन्द्रीय सदस्यहरूलाई सरकारले नै निर्णय गरेर जनमुक्ति सेनाबाटै हतियार र सेना लिने भन्ने हिजोको दिन भन्दा त अब आज एकदम तात्विक फरकको स्थिति आइसकेको छ। उहाँ सारा मुलुकको प्रधानमन्त्री भइसकेको आजको अवस्थादेखि यदि त्यो हो भने त्यसमा तपाईँको प्रतिक्रिया त्यो उचित हो वा अनुचित हो? होइन, त्यसबारेमा म जानकारी नभएको हुनाले धेरै प्रतिक्रिया दिन उचित छैन, हुँदैन। तैपनि निश्चय पनि 5 प्रकारको हामीसँग सुरक्षा निकाय छ। त्यसमा राज्यले के व्यवस्था गर्छ? सामान्यतया अहिलेको प्रधानमन्त्रीको कार्यालयको सुरक्षा व्यवस्था एक ढङ्गले छ। हैन, हाम्रो भनाइ यति मात्र कि 5वटा सुरक्षा हामीसँग यदि अहिले निकायहरू छन्, तपाईँकै शब्दमा जनमुक्ति सेनालाई पनि राज्यकै अङ्ग मानौँ, किनभने त्यसलाई भरण पोषण राज्यले गरिराखेको छ भने पनि र छिटै 15 दिन फर्स्ट रिङ, फर्स्ट सर्कल कसले गर्छ भन्ने चिज इम्पोर्टेन्ट हो वा होइन, अथवा यो सामान्य विषय हो तपाईँको? होइन, यो चाहिँ कसरी सोचिएको छ मलाई जानकारी छैन। अब सरकार गठनको 15 दिनभित्र जनमुक्ति सेना पनि विशेष कमिटीको मातहत जान्छ, सरकारको मातहत जान्छ। दोहोरो जिम्मेवारी हामीले छोडिसक्यौँ। साथै पिएलएमा रहनुभएका माओवादी पार्टीका सदस्यको रूपमा रहनुभएका पार्टीका नेता साथीहरूले पनि पार्टीतिरको जिम्मेवारी छोड्ने भन्ने सहमति भएको छ। त्यो अनुसार प्रक्रिया अगाडि जाँदा के हुन्छ त्यो त हामी बसेर नै सरकारले नै गर्छ। त्यो हामीले जनमुक्ति सेना को पनि राज्यको मातहत हुँदा उसको भूमिका के रहन्छ सुरक्षामा, प्रधानमन्त्रीको सुरक्षामा रहने नरहने भन्ने कुरो राज्यले नै गर्ने, सरकारले नै गर्ने निर्णय हो। अहिले मैले यो नै हुनुपर्छ भन्ने भन्दा पनि निश्चय पनि सुरक्षामा के भूमिका रहन सक्छ र आजै के गरियो भने मलाई जानकारी छैन। जसरी तपाईँहरूले सैन्य जिम्मेवारी छोड्नुभयो, त्यसै गरिकन जनमुक्ति सेनामा रहेका मानिसहरूले आफ्नो पार्टीको जिम्मेवारी छोड्छन् कि छोड्दैनन्? त्यही कुरो मैले अघि नै बताएँ। 15 दिनभित्र दोहोरो जिम्मेवारीहरू अन्त्य हुनेछ र सरकारले विशेष कमिटी गठन गरिसकेपछि त्यस मातहत जान्छ जनमुक्ति सेना।
जनमुक्ति सेना विशेष कमिटी मार्फत जान्छ, त्यो भनेको सरकारको सोझै मार्फतमा जान्छ, समायोजन प्रक्रिया अगाडि बढ्छ। त्यसो हुँदा यो काम सबै तीव्रतामा अगाडि जाँदैछ। अहिले हामी जसरी माओवादीसँग जनमुक्ति सेना छ भनिरहेका छौँ, हिजै पनि राज्यको मार्फत नै थियो, भरण पोषण आदि इत्यादि गरिरहेको थियो, पोलिटिकल एफिलिएसन माओवादीसँग थियो भने अब सोझै राज्यसँग भएर जान्छ। सरकार गठनसँग यो निर्णय हुँदैछ। अब तपाईँले आगामी दिनको चुनौती कस्ता देख्नुहुन्छ र सम्भावनाहरू के छन्? र तपाईँहरू एउटा सैन्य संस्कृतिबाट भनौँ विकसित भएर आएको पार्टी भएको हुनाले सैन्य संस्कृति मात्र त थिएन, त्यहाँ राजनीतिक अंश पनि थियो, तर अब त्यो ट्रान्सफर्मेसन कति चुनौतीपूर्ण छ आगामी दिनका सम्भावना र चुनौतीको विषयमा? निश्चय पनि अब आगामी दिनको चुनौती र सम्भावना भनेका फरक चिज होइनन्। तपाईँ दार्शनिक रूपले हेर्दा, राजनीतिक रूपले हेर्दा चुनौती आफैमा सम्भावना हो। किनभने हामी असाध्यै गरिब छौँ। गरिब हुनु आफैमा चाहिँ चुनौती त हो, तर त्यो आफैमा समृद्ध हुनुको लागि सम्भावना हो। अशान्ति छ, हिंसा छ, त्यसलाई अन्त्य गर्नुको अर्थ दिगो शान्ति हासिल गर्ने सँगसँगै सम्भावना हुन्छ। त्यसो हुँदा अहिले राज्यका अगाडि, देशका अगाडि जति पनि चुनौतीहरू छन् त्यो आफैमा सम्भावनाहरूका आधारहरू पनि हुन्। त्यसको दार्शनिक पक्ष त आफ्नो ठाउँमा छँदैछ। मलाई यसको सोझो जवाफ दिने प्रयास के गर्छु भने कि कति अप्ठ्यारो अथवा सजिलो दिनहरूको हामी प्रतीक्षा गरौँ? दिन चाहिँ निकै अप्ठ्यारा छन्, किनभने एउटा इतिहासको अन्त्यपछि नयाँ इतिहास सुरु हुँदैछ, एउटा राजनीतिक संरचना, राजनीतिक सिस्टमको अन्त्यपछि नयाँ राजनीतिक सिस्टम सुरु हुँदैछ। स्वाभाविक रूपले यसले चाहिँ निकै जटिलताहरूबाटै, सङ्क्रमणबाटै यसले चाहिँ अगाडि गुज्रनुपर्छ र जब जटिलताहरू आउँछन्, जब चुनौतीहरू आउँछन्, त्यही बेला नेतृत्व पनि परीक्षा हुन्छ। विश्वका सबै इतिहास हेर्नुहोस्, चुनौतीबाटै सबल नेतृत्व, एउटा दूरदृष्टि भएको नेतृत्व जन्मिएको छ। महान सङ्कटहरूले मात्रै महान नेतृत्व हो, जन्माउँछ। महान सङ्कटहरूले महान नेतृत्व जन्माउँछ, महान सङ्कटहरूले महान राष्ट्र जन्माउँछ। त्यसैले हामी महान नेतृत्व पनि जन्माउने क्षणमा र महान राष्ट्र पनि जन्माउने क्षणमा छौँ। त्यसको परीक्षामा छौँ भनौँ न। एकदम परीक्षामा छौँ। परीक्षा छ, परीक्षा हामी पास गर्न सक्नुपर्छ। नेपालीहरूले, दुनियाँले गर्न सक्छ भने हामी पनि गर्न सक्छौँ। तपाईँहरू चाहिँ, मैले खगेन्द्र सङ्ग्रौलाजीलाई पनि एकचोटि इन्टरभ्यू गर्दा के भनेको थिएँ भने हामीहरू शिवशक्ति, यो डिस्ट्रोयर, एउटा भत्काउने काममा चाहिँ धेरै, हाम्रो समाज धेरै अगाडि छ। त्यो मैले जनमुक्ति सेनालाई मात्रै भने होइन, हाम्रो सम्पूर्ण समाज चाहिँ हामी सञ्चारकर्मी हौँ अथवा या डिस्ट्रक्सनमा। अब तपाईँहरूलाई चाहिँ निर्माण गर्नुपर्ने क्षणमा प्रवेश गर्दै हुनुहुन्छ, जहाँनिर हामीलाई ब्रह्म रूप चाहिएको छ, क्रिएटर भन्नुहोस्। त्यो ट्रान्सफर्मेसन कति सजिलो अथवा अप्ठ्यारो छ? किनभने यदि निर्माण नयाँ भएन भने त जनता एउटा पोइन्ट पछि त फेरि वित्तश्रेणीमा जान्छ नि। निश्चय पनि नेपाली जनताको र तपाईँहरूको एक्सपर्टिज त डिस्ट्रक्सनमा त तपाईँहरूको एक्सपर्टिजमा कुनै शङ्का नै छैन। अब क्रिएसनमा, निर्माणतर्फ के देखाउँला भनेर? यसमा पनि के भने कुनै पनि चिज नभट्केर नयाँ निर्माण हुनै सक्दैन। तपाईँ भवन निर्माण गर्दा तपाईँ एउटा पहरा भट्काएर ढुङ्गा निकाल्नुहुन्छ, माटो भट्काएर इँटा बनाउनुहुन्छ, धेरै चिज। त्यसो न, मेरो चाहिँ सन्दर्भ के हो भने एउटा चिज भट्केर अर्को चिज हुन्छ। नयाँ चिज बन्दा त्यो राम्रो बन्यो या नराम्रो, राम्रोलाई भट्काएर नराम्रो बनाउन त हामी चाहँदैनौँ। नराम्रो चिजलाई भट्काएर नयाँ निर्माण गरिदिनु भयो भने त कसैको केही लागेन होइन। खालि भएको चाहिँ भत्काउने, नयाँ नबन्ने हो भने त मैले पटक पटक भनिरहेको छु नि, त्यो राणाहरूले बनाएको घर अथवा शाहहरूले बनाएको दरबारभित्र पसेर हात हलाएर त केही हुँदैन। कमसेकम एक तल्लाको फ्ल्याट आफूले बनाएर पनि देखाउनु पर्यो मात्रै भन्ने कन्टेक्स्ट मैले भन्छु नि। निश्चय पनि हामी चाहिँ राजनीतिक रूपले पुरानो चिज भट्काएको छ, पुरानो राजनीति भट्काएर नयाँ राजनीतिमा, पुरानो संस्कार भट्काएर नयाँ संस्कारमा, पुरानो सिस्टम र पुरानो कार्यशैली भट्काएर नयाँ कार्यशैलीमा प्रवेश गर्छौँ। त्यो भनेको हामी सबै चिज भौतिक रूपले मात्रै होइन, बौद्धिक रूपले पनि नयाँ चिज निर्माण गर्छौँ। हामी आशावादी छौँ, निर्माण हुँदै पनि आएको छ। हिजो मान्छेहरूले नयाँ नेपाल परिकल्पना गर्न पनि गाह्रो मान्थे, पुरानै ठाउँमा रहन चाहन्थे भने सबैले नयाँ सपना, नयाँ आशा देखिरहेको छ। यो आफैमा ऊर्जा हो। अर्को एउटा प्रश्न के छ भने हिजोका दिनसम्म नेकपा माओवादीले एउटा वर्गको हामीहरू प्रतिनिधित्व गर्छौँ भनेर भन्थ्यो। निश्चित रूपले त्यो वर्ग ठुलो थियो होला, अधिकांश मानिसहरू शोषित, पीडित, उपेक्षित छन् यो मुलुकमा। तथापि अब चाहिँ अब नेपालको प्रधानमन्त्रीको हैसियतले अथवा मुलुकलाई नेतृत्व गर्ने पार्टीको हैसियतले राष्ट्रिय क्षेत्रमा अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा जो नयाँ जिम्मेवारीहरू तपाईँमाथि थपिएका छन्, तपाईँको पार्टीमाथि थपिएको छ, त्यसको समायोजन कसरी होला त्यो धेरैलाई सँगै लिएर हिँड्ने? अब हामी वर्ग, समाज वर्गमा विभाजित हुन्छ यो दर्शनमा हामी विश्वास गर्छौँ। यसको अर्थ हाम्रो पार्टी एउटा निश्चित वर्गको पक्षधर हो, त्यसको जगमा हामी उठेका छौँ।
राज्यको नेतृत्व गर्नु भनेको फेरि फरक चिज हो। राज्यको नेतृत्व गर्नुको अर्थ एउटै वर्ग त्यही वर्गको लागि मात्रै नेतृत्व गर्नु भन्ने होइन। त्यसैले राज्यकोले समग्र वर्गलाई उसको चाहिँ नेपाल राष्ट्र निर्माणको लागि हुने उसको सकारात्मक नकारात्मक उसको अडान अनुसार उसको पोजिसन अनुसार हामी लिन्छौँ। हामीले हिजो आन्दोलनमा हुँदा एउटा पार्टीको नेतृत्व रूपमा एउटा व्यक्तिले एउटा नेतृत्वले गर्ने व्यवहार र राष्ट्रको राज्यकै नेतृत्व भइसकेपछि गर्ने व्यवहार निश्चय पनि फरक हुन्छ। सबैलाई हामी सकारात्मक ढङ्गले समेटेर लैजाने, सहमति बनाएर लैजाने, सबैलाई रूपान्तरण गर्ने हाम्रो प्रयास रहन्छ। तपाईँले आफ्नो यो दिन देख्ने अवस्थामा आइपुग्नुभन्दा अगाडि धेरै अप्ठ्यारो समयबाट पार गरेर आउनुभएको छ। तपाईँले कहिले सोच्नुभएको थियो कि मैले यस्तो दिन देखाउँला भनेर, अथवा आज यो दिनसम्म आइपुग्दाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई? अब हामीले राजनीतिक आन्दोलनमा आफूलाई प्रवेश गराउँदा समाजमा भएका अन्याय अत्याचार उत्पीडन विभेदहरू अन्त्य हुनुपर्छ, एउटा हाम्रो आधार यो। अर्को मेरो आफ्नो आधार के भने यो परिवर्तन सम्भव छ। यो दुईवटा बुझाइबाट म आन्दोलनमा प्रवेश गरेको हो। युद्धको क्रममा 13,000 सहयोद्धाहरू गुमे। कतिपय मोर्चाहरू आफैले कमान गर्दा आफैले लडेका मोर्चाहरू सँगैका साथीहरू चाहिँ को शहादत भयो, घाइते भयो। कतिपय ठाउँहरू आफै पनि बालबालले बाँचियो। यो सबै सम्झिना के भने यो देशमा परिवर्तन सम्भव छ, यो आत्मविश्वास जहिले पनि थियो। तर आफैले नै देख्नुपर्छ भन्ने हामी विश्वासबाट भन्दा पनि परिवर्तन गर्नुपर्छ, परिवर्तनको लागि झन्डा बोकिराख्नुपर्छ, यो आन्दोलन जारी राख्नुपर्छ भन्नेबाट आयौँ। आज परिस्थितिले यो ठाउँमा आयौँ कि आन्दोलन पनि सफल भयो, हामी आफै पनि त्यो घटनालाई देख्ने ठाउँमा आयौँ। यसरी हेर्दा 10,000 शहीदहरूको बलिदान सँगै चाहिँ घाइते भएका योद्धाहरू सँगै दुःख पाएका जनताहरूको एउटा विजय र एउटा उपलब्धिको रूपमा एउटा गर्वको रूपमा मैले ठान्दछु यसलाई। तर यसको सार्थकता अथवा त्यो बलिदानको सार्थकता त्यस बखत मात्रै हुनेछ जब तपाईँले एउटा समृद्ध नेपालको निर्माण गर्नुहुनेछ हैन? त्यसमा त समृद्ध नेपालको निर्माण हो, त्यसको प्रवेश हो। हामी प्रवेश बिना अगाडि बढ्न सक्दैनौँ। कमसेकम ढोका खुलेको छ, हामी प्रवेश गरेका छौँ। समृद्ध नेपालमा जान्छौँ भन्ने कुरो पहिले लिडरसिपले बुझ्दछ, पहिले लिडरसिपले देख्दछ, अनि हामी त्यो ठाउँमा हामी प्रवेश गर्छौँ र त्यो चाहिँ तपाईँको नजरमा आज माओवादीले सरकारको नेतृत्व गरेको प्रारम्भ भएको दिनमा आम जनताले महसुस गर्ने गरिकन परिवर्तन कति समयभित्र तपाईँले ल्याउनु होला समाज? परिवर्तन सैद्धान्तिक रूपले मैले राजनीतिक अर्थमा भनिराखेको छैन, त्यसमा ठुला परिवर्तनहरू भइसक्यो। एउटा उसको सामान्य दैनिक निश्चय पनि सरकार गठनको भोलिपल्टदेखि नै सुशासनको व्यवस्थातिर, आपूर्तिका व्यवस्थातिर, महँगी घटाउनेतिर, अन्य चिज धेरै चिज कम्ती पनि सरकारका मन्त्रीहरूको कार्यशैली, प्रशासनका कार्यशैली धेरै चिज सुरुमै चेन्ज ल्याउन सकिन्छ। त्यसको लागि हाम्रो नेतृत्व एउटा दृढ इच्छा शक्ति छ नेतृत्वमा। त्यो इच्छा शक्तिका साथ व्यवहारिक रूपले इच्छा शक्ति छ, ल्याउन सक्छ कि सक्दैन? इच्छा शक्ति आफैमा निकै महत्त्वपूर्ण कुरो हो। मान्छेको दिमागमा तपाईँ पहिले परिवर्तन गर्नुपर्छ, उसको इच्छा शक्ति हुनुपर्छ, त्यसपछि व्यवहारमा परिवर्तन। हामी केही चिजमा चाहिँ परिवर्तन महसुस गर्नेछौँ होइन? निश्चय पनि परिवर्तन महसुस गर्छौँ, हुनुपर्छ। यदि परिवर्तन महसुस गराउन सकेन नयाँ सरकारले भने अब नेपाली जनताले धेरै दुःख पाउने, नेपाली जनता यति धेरै निराश हुने अवस्था छ। किन? गरिब हुनुको सीमा छैन, अशान्तिको सीमा छैन, अराजकताको सीमा छैन, आपूर्ति अव्यवस्थाको सीमा छैन, योभन्दा उता जाने ठाउँै छैन। त्यसैले हामी अगाडि बढ्नु बाहेक हामीसँग विकल्प नै छैन। त्यो अगाडि बढ्नुपर्छ। आदरणीय दर्शकहरू, जस्तो कि हामी सबैलाई थाहा छ, पुष्पकमल दाहाल प्रचण्डले आजै नेपाल राष्ट्रको प्रथम गणतान्त्रिक प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। शपथ ग्रहण समारोहमा हाम्रा सहयोगी ऋषि धमला पनि उपस्थित हुनुहुन्थ्यो। आगामी दिनका चुनौती र सम्भावनाहरू के छन् भन्ने विषयमा उहाँले त्यहाँ उपस्थित केही व्यक्तित्वहरूलाई प्रश्न गर्नुभएको थियो। त्यसको सानो क्लिपिङ्स। चुनौती यो उदार प्रजातान्त्रिक ढाँचाभित्र उहाँहरूले आफ्नो कार्यक्रम लागू गर्नुहुन्छ भन्ने विश्वास दिलाउनु परेको छ। यो प्रजातन्त्रवादीहरूसँग ग्याप बढ्या छ, आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि बढ्दै जान सक्छ। यो काङ्ग्रेस अहिले बाहिर बस्नु पनि त्यसैको सङ्केत हो। र मैले त हिजो पोखराको एउटा कार्यक्रम मैले देखाएको छु। अब यो राजा र जनताको झगडा सकियो, अब काङ्ग्रेस र कम्युनिस्ट भन्ने पुरानो झगडा दोहोरिन सक्छ।
त्यसबाट चाहिँ नि होइन हामी जति अरू प्रजातन्त्रवादी पार्टी जतिकै हामी प्रतिबद्ध प्रजातन्त्रवादी हौँ, उदार प्रजातान्त्रिक मूल्य मान्यता हाम्रो पनि प्रतिबद्धता हो भन्ने उहाँहरूले प्रशासन, प्रहरी, सेना, अन्तर्राष्ट्रिय सम्बन्ध सम्पूर्ण राज्यका अङ्ग प्रत्यङ्गमा चाहिँ के छ भने त्यो प्रभाव पार्न सक्नुपर्छ। त्यसकारण प्रधानमन्त्रीको चाहिँ नि ठुलो भूमिका छ, आश्वस्त गर्ने भूमिका। त्यो कन्ट्रीको नेता हो जसले कि चाहिँ नि होल राष्ट्रलाई आश्वस्त गर्न सक्नुपर्छ र कसैको आस्थामा पनि चोट लागिरहेको छैन भन्ने कुरा विश्वास पार्न सक्नुपर्छ। यो सरकारको मूल चुनौती त मुलुकमा शान्ति सुरक्षा स्थापित गर्नु हो, नयाँ नेपाललाई दिशाबोध गराउनु हो र अहिले नेपाली जनताले खोजेको अमन चयन चाहिँ कायम गर्नु हो। अब त्यहाँबाट चाहिँ शान्ति प्रक्रियालाई एउटा सहज बाटो बनाउनु हो। अब यो सरकारको सामुन्यमा धेरै ठुलो चुनौती छ। सबैभन्दा ठुलो चुनौती भनेको संविधानको निर्माण हो। अनेक विरोधाभास र अनेक मतभिन्नताका बावजुद ती सबैलाई सामञ्जस्यता कायम राखेर एउटा प्रजातान्त्रिक संविधान निर्माण गर्नु यसको सबैभन्दा ठुलो चुनौती हो भने, दोस्रो राष्ट्रियतामाथि अहिले जुन किसिमबाट सबै पक्षबाट आक्रमण भइरहेको छ, राष्ट्रियतालाई कमजोर बनाउने प्रयास भइरहेको छ, राष्ट्रियताको संरक्षणको निमित्त यो सरकारको अगाडि धेरै ठुलो चुनौती छ। त्यसै गरी शान्ति सुरक्षा कायम राख्ने र आम जनतालाई दैनिक उपभोगका वस्तुहरू, पेट्रोलियम, डिजेल, पेट्रोल लगायतका वस्तुहरू सुलभ र सहज ढङ्गबाट उपलब्ध गराउने चुनौती पनि यो सरकारको अगाडि छ। पिस प्रोसेसलाई चाहिँ कम्प्लिट गर्ने काम हो। कुनै किसिमको चाहिँ यो नेपालको जो आर्थिक चाहिँ एउटा पोलिसी त्यसमा ध्वस्त नगरोस्। सेना, पुलिस, प्रशासनमा चाहिँ कुनै हस्तक्षेप नगरोस्, न्यायालयमा कुनै हस्तक्षेप नगरोस्, फ्री मिडियामा हस्तक्षेप नगरोस्। त्यो उसले गर्नुपर्ने कर्तव्य हुन्। यिनै कुरा भएपछि पुरा नेपालमा यी कुराहरू भएको खण्डमा प्रचुर सम्भावना छन्। सरकारको चुनौती अहिले अब शान्ति सम्झौता, अब जनतालाई अहिले जुन खाद्यान्न, पेट्रोल यिनीहरूको जुन अभाव छ, सरकारको अहिले वर्तमान चुनौती एउटा यो हो जनता पक्षमा। अर्को यो नयाँ संविधान बनाउनको लागि निश्चित रूपमा यो चुनौतीपूर्ण हो र यसलाई अब यो सरकारले संयमित भएर सबैलाई सम्टेर एउटा सहमतिको सरकार बनाएर निश्चित रूपमा यो संविधान बनाउने महत्त्वपूर्ण चुनौती र शान्तिको पक्ष। सम्भावनाहरू के छ? होइन, सम्भावनाहरू त अब निश्चित रूपमा अब संविधान सभामा सबै राजनीतिक पार्टीहरूले अब जनताको माइन्डेटबाट जनताको प्रतिनिधि भएर आउनुभएको छ। संविधान बनाउनको लागि निश्चित रूपमा होइन, संविधान चाहिँ सबै पार्टीको सहयोगबाट निश्चित रूपमा बन्छ। अब हामी जाउँ नेपालको वामपन्थी राजनीतिमा विद्यावारिधि गर्ने, त्रिभुवन विश्वविद्यालयबाट पहिलो विद्यावारिधि गर्ने समीक्षक सुरेन्द्र केसीका विचारहरूतिर। आजको यस दिनमा आइपुग्दा नेपालको वामपन्थी राजनीति कहाँसम्म आइपुगेको छ, यसका चुनौती र सम्भावनाहरू के छन्? डाक्टर सुरेन्द्र केसीका विचारहरू। वाम राजनीतिको दृष्टिकोणले त यो जङ्गलको अथवा हतियारबन्द आन्दोलनको कुरा फर्केर फेरि सहरमा आएको छ। यो हिसाबले वामहरूले कम्युनिस्टको नाममा जे गरेका हुन् र जे गर्छु भनेका हुन् त्यो ठाउँमा अर्धविराम भएको छ। वाम हिसाबले यो भएको छ। समग्र राजनीतिको हिसाबले एउटा नयाँ शक्ति र एउटा नयाँ व्यक्तित्वको रूपमा प्रचण्डको उदय भएको छ प्रधानमन्त्रीका रूपमा। तर उनको पूर्ण बहुमतको सरकार त यो होइन, अथवा जितेपछिको सरकार जनवादी सत्ता पनि यो होइन। माणिकलाल श्रेष्ठले भने जस्तो एउटा केयरटेकर गभर्मेन्ट मात्रै हो। अब यो केयरटेकर गभर्मेन्टले धेरै कुराहरू केयर गर्नुपर्ने हुन्छ। ती कुराहरूमा भोलि सत्ताको बाँडफाँडमा के हुन्छ, उहाँभित्रका जुन महत्त्वाकांक्षी कम्युनिस्ट जत्थाहरू हुन्, जनसेना हो, कार्यकर्ता हुन्, त्यहाँभित्रको कट्टरपन्थी पार्टी पङ्क्ति हो, ती सबैले यो कुरालाई कसरी हेरेका छन्, त्यो समष्टिमा त्यो प्रतिक्रिया भोलि कसरी अभिव्यक्त हुने हो। त्यसले मात्रै समष्टि वाम आन्दोलन र मूल प्रवाहको राजनीतिमा अहिलेको परिस्थितिको प्रतिफल अभिव्यक्त हुन थाल्छ र मात्रै केही भन्न सकिने अवस्था उत्पन्न हुँदै जान्छ। दर्शकहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका निम्ति अब सम्भावना र चुनौतीको कस्तो यात्रा बाँकी छ, के कुराले गर्दाखेरि
उहाँले आफ्नो सन्तुलन कायम राख्न सक्नुहोला अथवा नहोला, चुनौती के छन् र सम्भावना के छन् भन्ने विषयमा डाक्टर सुरेन्द्र केसीसँग प्रश्न गरिएको थियो। चुनौती यही हो कि संविधान बनाउने एउटा महत्त्वपूर्ण बिन्दु बाँकी छ। त्यो संविधान कस्तो बनाउने, अधिनायकवादी ढर्राको यो संविधान बन्छ भन्ने प्रजातान्त्रिक खेमाको एउटा शङ्का छ। सँगसँगै माओवादीहरू फेरि जनवादी सत्ताका मार्फतबाट एउटा कम्युनिस्ट ढर्राको संविधान बनाउँछु भनेर आफ्नो पङ्क्तिलाई उत्तेजित गराएर प्रचण्ड त्यहाँ पुग्न सफल हुनुभएको हो। त्यो जत्थालाई पनि निराश पार्नु भएको छैन। यो दुईको मिलनबिन्दु एज ए स्टेटमेन्टसिप प्रचण्डबाट कसरी सम्बोधन हुन सक्छ? समग्र नेपालीहरूको अहिलेसम्मको नेपाली नेतृत्वको एउटा व्यवहार हेर्दाखेरि यिनीहरूमा एउटा स्टेटमेन्टसिप क्यारेक्टर, राजनेताको जस्तो चरित्र उद्भव हुन सकेको छैन। प्रचण्ड पनि नेता मात्रै हुन् कि राजनेता हुन्? यदि उन नेता हुन् भने यी दुईटैका बिचको मिलनबिन्दु मिलाएर उहाँले समस्यालाई सम्बोधन गर्न सक्ने सम्भावना हुन्छ। तर खालि एउटा मामुली नेता जसरी योभन्दा अगाडिका नेताहरू थिए त्यो खालको मात्रै नेता हो भनेदेखि सबभन्दा ठुलो चुनौती उहाँको लागि उहाँ नै हो भन्ने मलाई लाग्छ। उहाँ नेताको रूपमा मात्रै रहनुभयो भनेदेखि त्यसले कुनै समाधान दिन सक्दैन। उहाँ राजनेताको रूपमा आफूलाई प्रस्तुत गर्न सफल हुनुभयो भनेदेखि नेपालीहरूले सही अर्थमा एउटा नयाँ इतिहास, नयाँ अभ्यास र नयाँ नेताको अनुभूति गर्न सक्ने सम्भावना हुन्छ र यसले नै उहाँको भविष्यलाई पनि निर्धारित गर्छ। आदरणीय दर्शकहरू, कार्यक्रमको समाप्तिमा हामी यति मात्र भन्न चाहन्छौँ कि आज नेपाली राजनीति एउटा नयाँ चरणमा प्रवेश गरेको छ। विद्रोही नेता र त्यसमाथि पनि सैन्य गतिविधिका कारण झन् बढी चर्चित भएका विद्रोही नेता जनताको मतको आधारबाट मुलुकको कार्यकारी प्रधानमन्त्री पदमा नियुक्त भएको दिन हो आज। पुष्पकमल दाहाल प्रचण्डजीको निम्ति मात्र यो दिन महत्त्वपूर्ण छैन, सारा देशको निम्ति महत्त्वपूर्ण छ। अब हेर्नुपर्ने बाँकी के छ भने के उहाँले आफूसँग असहमत मानिसहरूलाई पनि आफैसँग लिएर जान सक्नुहुन्छ वा हुन्न? किनभने कुनै पार्टी विशेषको अध्यक्ष हुनु र सरकारको प्रमुख हुनु नितान्त फरक जिम्मेवारीहरू हुन्। आफूसँग असहमत मानिसहरूलाई तपाईँ कसरी व्यवहार गर्नुहुन्छ त्यसमा नि तपाईँको लोकतान्त्रिक चरित्रको प्रथम परीक्षा हो भनेर विश्वेश्वर प्रसाद कोइराला पटक पटक भन्ने गर्नुहुन्थ्यो। हामी आशा गर्दछौँ र हामी आफ्नो तर्फबाट नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई शुभकामना पनि दिन चाहन्छौँ कि उहाँको कार्यकाल सम्पूर्ण राष्ट्रको र सम्पूर्ण राष्ट्रले महसुस गर्न सक्ने, आफ्नो भनेर महसुस गर्न सक्ने प्रधानमन्त्रीको रूपमा व्यतीत होस्। कार्यक्रम दिशानिर्देशको आगामी संस्करण शुक्रबार राति 9 बजे प्रसारित हुनेछ। त्यसमा हामी अझ विस्तृत चर्चा गर्नेछौँ वर्तमान सरकारका चुनौती र सम्भावनाहरूको विषयमा। अगाडिको बाटो जटिल छ, सजिलो छैन, तथापि कार्यक्रमको बिचमा नै हामीले बतायौँ महान चुनौतीहरूको बिचबाट नै महान सम्भावनाहरूको उदय हुन्छ। महान चुनौतीहरूको बिचमा नै महान नेतृत्वहरू विकसित हुन सक्दछन्। आजको निम्ति हामी शुभकामना दिन चाहन्छौँ र भविष्यको मार्गमा आउन सक्ने अप्ठ्यारोको निम्ति सतर्कतापूर्वक अघि बढ्ने क्षमता, उत्साह र हौसला वर्तमान सरकारलाई प्राप्त होस् भन्ने कामना व्यक्त गर्न चाहन्छौँ। र आजकै दिनमा हामी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई पनि शुभकामना दिन चाहन्छौँ कि उहाँहरूले एउटा जिम्मेदार र सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेर नेपाली जनताका आगामी दिनहरूलाई जो अत्यन्त कष्टकर रूपमा बितिराखेका छन् आजभोलि त्यसबाट मुक्ति गराउनेतर्फ सबैका पाइलाहरू चलुन्। यिनै विचारका साथै म कार्यक्रम समाप्त गर्ने अनुमति चाहन्छु। शुक्रबार साँझ राति 9 बजेको कार्यक्रम हेर्न नबिर्सिनुहोला। त्यति जेलसम्मको निम्ति सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।